हेलो वेलकम टु किया स्टल है। हाम्रो चाहिँ अहिले रिसेन्टली लन्च भएको चाहिँ किया स्पोर्टेज एक्स लाइन। हाम्रो पुरानो पनि आउँथ्यो, पुरानोबाट चाहिँ यो चाहिँ फेस लिफ्ट हो हजुरको हैन, जसको अब हाम्रो पुरानो प्राइसहरु चाहिँ 62 लाखदेखि स्टार्टिङ थियो भने यो चाहिँ अब प्राइस रेन्ज चाहिँ 1,25,90,000। पुरानो र यसमा चाहिँ हजुरको अब लाइक सबै नै अगाडिदेखि लाइक पछाडिसम्म अब सबै नै चेन्ज छ हजुरको हैन। जस्तै हाम्रो डिआरएल हजुरले देख्न सक्नुहुन्छ है, एलईडी हेडल्याम्प आउँछ हजुरको, फग ल्याम्प पनि हजुरको एलईडी नै आउँछ हजुरको, तल पनि बल्छ। हाम्रो लोगो पनि हजुरको हाम्रो नयाँ लोगो हो, नयाँ फेस लिफ्ट लोगो। यो गाडी चाहिँ 2000 सीसी को आउँछ पेट्रोल इन्जिनमा। यो चाहिँ अटोमेटिक गियरमा 6 अटोमेटिक गियर 2 व्हील ड्राइभ गाडी आयो हजुरलाई, तर यसमा म्यानुअली ड्राइभ पनि गर्न सक्नुहुन्छ हजुरले। 18 को अल व्हील आउँछ, डायमन्ड कट अल व्हील, जसमा चाहिँ पावर र पिकअप चाहिँ एकदम म्यासिभ नै छ हजुरलाई। लङ ड्राइभको लागि नै आनन्दै छ, मजाले ड्राइभ गर्न सक्नुहुनेछ। हाम्रो कम्पिटिसन यसको चाहिँ हुन्डाईको टुसानसँग कम्पिटिसन हुन्छ है। हुन्डाईको टुसान हजुरको लाइक अराउन्ड 134 छ, यही नै हजुरको 2 व्हील ड्राइभ पेट्रोलमै 2000 सीसीमा उनीहरूको 134 चान्स हुन्छ भनेपछि हाम्रो त्यही नै हजुरलाई 125-90 मा गाडी दिँदैछौँ हजुरलाई। मार्केट पनि अब लाइक एकदम अहिले कियाको एकदमै डिमान्डिङ छ हजुरको। सोनेट राम्रो गयो, सेल्टस राम्रो गयो, अहिले भर्खर रिसेन्टली स्पोर्टेज आइरहेछ, एकदम राम्रो फिडब्याक छ। पहिला पनि राम्रो स्पोर्टेज बेचेको थियौँ, लेस अफ एकदम बेस्ट हुनेवाला छ। सो कमिङ टु द इन्टेरियर है, हाम्रो चाहिँ यसमा स्टार्टिङ भनेको चाहिँ कर्भ डिस्प्ले हुन्छ। त्यसमा हजुरले ड्युल एसी जोन पाउनुहुन्छ, ड्राइभर साइड छुट्टै र हजुरलाई छुट्टै। जसमा चाहिँ सिट चाहिँ लेदर सिट हुन्छ, हाम्रो नर्मल लेदर सिट हुन्छ, जसमा हजुरको हिटेड सिट हुन्छ दुइटै। अल्सो यसमा चाहिँ प्लस पोइन्ट के छ भने पछाडि प्यासेन्जरलाई पनि हिटेड सिट नै हामीले प्रोभाइड गर्छौँ हजुरलाई हैन। अनि यसमा चाहिँ हजुरको ड्राइभ मोड्सहरू आउँछ, जस्तै इको, नर्मल, स्पोर्ट, अनि अर्को भनेको स्मार्टमा आउँछ हजुरको है। हामीले प्याडल सिफ्टर यहाँबाट पनि दिएको छ हजुरलाई, अनि अर्को गियर नबाट हजुरले राइट सिफ्ट गरेर पनि म्यानुअली चलाउन सक्नुहुन्छ। त्यो चाहिँ प्रिफरेन्स अपन यु नै हजुरले प्रिफरेन्स गर्नुहुन्छ। अर्को भनेको हामीसँग वायरलेस चार्जर पनि दिएको छौँ हामीले, अटो होल्ड भयो, डाउन हिल एसिस्ट भयो, अनि मेनली अब अहिले सबैले रुचाइरहेको हाम्रो सनरुफ। अनि यसमा अर्को भनेको अटोमेटिक हेडलाइट र अटोमेटिक रेन सेन्सर वाइपिङ प्लस अटोमेटिक वाइपर पनि हजुरले पाउनुहुन्छ। हजुरले अहिले नाडामा चाहिँ एकदमै बुकिङ गर्नु भने एक्सक्लुसिभ डिस्काउन्ट पनि हामीले दिन्छौँ है। अब गाडी मेनली अब नाडामा बुकिङ गरिदिनु सक्नु भएपछि हामीले गाडी प्रोभाइड चाहिँ हजुरलाई विदिन 1 मन्थ भनौँ न, अक्टोबर हजुरको 15-20 सम्म हामीले गाडी दिइसक्छौँ हजुरलाई नै है। गाडीको एकदमै अहिले चाहिँ मान्छेले रुचाइरहनु भएको स्पोर्टेजमा चाहिँ यो एउटा कलर हो हजुरको म्याट स्टारडस्ट भनेको ग्रे कलरमा आएको छ हैन। अहिलेसम्म कुनै कम्पनीले सायद यो म्याट कलर अहिलेसम्म मैले देखेको छैन, मैले सर्च पनि नगरेर होला, तर अहिलेसम्म मैले यो कम्पनीले नै म्याट कलर चाहिँ हालेर दिएको छैन है। अनि अर्को आउँछ हाम्रो जङ्गल ग्रिन कलर पनि आउँछ। अनि गाडी चाहिँ अलिकति लिमिटेड छ, सो अलिकति चाँडो गरिदिनु होला। स्पोर्टेज इज वेटिङ फर द ओनर। सर्भिस सेन्टरहरू हाम्रो जस्तै जाउलाखेलमा, भक्तपुरमा, अनि हजुरको काठमाडौँमा सबैतिर छ। स्पोर्टेजको पार्ट्स नपाउला भनेर नातिनु ढुक्क हुनु। इफ इन केस पार्ट्स पाइएन भने हामीले टेन्टेटिभली अब किनकि यो गाडी कोरियाबाट इम्पोर्ट गर्नु पर्या भएर एकदम पार्ट्स पनि उतैबाट ल्याउनु पर्ने हुन्छ। हामीलाई थोरै टाइम लाइक 15 to 20 डेज भित्रमा हजुरको पार्ट्स ल्याइदिन्छौँ, तर त्यो चाहिँ हामी ट्राई गर्छौँ एकदमै हजुरलाई नै ढिला नहोस् भनेर। त्यसको लागि हजुर टेन्सन नलिनु, हामी हजुर मजाले गाडी चढ्नुहोस्, हजुर ह्याप्पी हुनुहोस्।